सब्स्क्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। साथीहरु, भिभोले आफ्नो फ्ल्यागशिप फोन V11 Pro लन्च गरेपछि इन्डियन मार्केटमा मात्र नभएर नेपाली मार्केटमा पनि यो स्मार्टफोन अत्यन्त बिक्री भएको थियो। यो चाहिँ 2018 को सेकेन्ड हाफमा लन्च भएको थियो भने यसको सक्सेसर चाहिँ 2019 मा छिट्टै आउनेछ। इन्डियन टुडे टेक को अनुसार Vivo V11 Pro को सक्सेसर V13 Pro हुन सक्छ, जुन चाहिँ नव वर्ष 2019 को फर्स्ट हाफमै लन्च हुनेछ। अघि बढ्न भन्दा पहिला साथीहरु, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र यस्तै ताजा जानकारी पाउनको लागि बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्ने छौं Vivo V11 Pro को सक्सेसर Vivo V13 Pro को बारेमा। कस्तो हुनेछ यो फोन, के इम्प्रुभमेन्ट्स आउनेछ यो फोनमा, के हुनेछ यसको स्पेसिफिकेशन्स र प्राइस नयाँ आउने V13 Pro मा। नमस्कार साथीहरु, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईहरुलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। साथीहरु, यदि यसको डिस्प्लेको कुरा गर्ने हो भने यसमा तपाईले पाउनुहुनेछ 6.4 इन्च फुल एचडी डिस्प्ले, सुपर एमोलेड डिस्प्ले, 1080x2340 पिक्सेल्स रिजोल्युसनको साथमा छ, 19.5 अनुपात 9 एस्पेक्ट रेशियो। अनि यसमा तपाईले कोर्निङ गोरिल्ला ग्लास 6 को प्रोटेक्सन पाउन सक्नुहुन्छ र यसमा भने पञ्चुअल डिस्प्ले तपाईले देख्न सक्नुहुन्छ, एज डिस्प्ले पनि देख्न सक्नुहुन्छ स्यामसङको फ्ल्यागशिप स्मार्टफोनमा जस्तै। अनि साथीहरु, यदि यसको प्रोसेसरको कुरा गर्ने हो भने यसमा तपाईले क्वालकम स्न्यापड्रागन 710 चिपसेट देख्न पाउनुहुनेछ, अक्टा कोरको सीपीयू हुनेछ यसमा र एड्रेनो 630 को जीपीयू पाउन सक्नुहुनेछ। यसमा आउनेछ एन्ड्रोइडको लेटेस्ट भर्जन 9.0 पाई, साथमा छ फन टच ओएस 4.5। अनि साथीहरु, यदि यसको र्याम र स्टोरेजको कुरा गर्ने हो भने यसमा तपाईले पाउनुहुनेछ 4GB अथवा 6GB अथवा 8GB को र्याम र 64GB अथवा 128GB को इन्टरनल स्टोरेज तपाईले यसमा पाउन सक्नुहुनेछ। अनि यसमा तपाईले इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर पनि देख्न पाउनुहुनेछ, 3.5mm हेडफोन ज्याक देख्न पाउनुहुनेछ कि छैन यो चाहिँ थाहा भएन, रुमर्सको आधारमा भन्नुपर्ने हुन्छ। अनि यसमा तपाईले USB टाइप सी पोर्ट पनि देख्न पाउनुहुनेछ। अब साथीहरु, कुरा गरौँ यसको क्यामेराको। यसमा तपाईले देख्न सक्नुहुनेछ ट्रिपल रियर क्यामेरा सेटअप, जसमध्ये पहिलो क्यामेरा हुनेछ 16 मेगापिक्सलको, जसमा AI को फिचर्स समावेश गरिएको छ। अनि अर्को हुनेछ 8 मेगापिक्सलको र अझै अर्को हुनेछ 5 मेगापिक्सलको। अनि यसमा तपाईले डुअल LED फ्ल्याश पनि पाउन सक्नुहुन्छ। अनि यसमा विभिन्न फिचर्सहरु जस्तै इनबिल्ट AI ब्युटिफिकेसन, जियो ट्यागिङ, फेस डिटेक्सन, प्यानोरामा मोड, पोर्ट्रेट मोड एन्ड मेनी मोर यसमा तपाईले पाउन सक्नुहुन्छ, जसले गर्दा यसमा बेस्ट पिक्चर क्वालिटी र क्लियर इमेज क्वालिटी पाउन सक्नुहुनेछ। अनि साथीहरु, यदि यसको ब्याट्रीको कुरा गर्ने हो भने यसमा तपाईले 3500 mAh को नन रिमुभेबल लाइपो ब्याट्री पाउन सक्नुहुनेछ। अनि साथमा आउनेछ फास्ट चार्जिङ सपोर्ट। अनि साथीहरु, यदि यसको प्राइसको कुरा गर्ने हो भने यो स्मार्टफोन तीनवटा भेरिएन्ट्समा आउनेछ। यसको बेस भेरिएन्टलाई भने 20000 देखि 30000 को बीचमा इन्डियामा पर्न जान्छ भने यसको नेपालीमा कन्भर्ट गर्ने हो भने 25000 देखि 50000 को बीचमा यसको बेस भेरिएन्टलाई पर्न जान्छ। अनि साथीहरु, यसको रिलिज डेटको कुरा गर्ने हो भने यो चाहिँ फेब्रुअरीको लास्ट विकसम्म रिलिज हुन सक्छ। अनि तपाईहरुलाई कस्तो लाग्यो यो स्मार्टफोन कमेन्ट सेक्सनमा अवश्य बताउनु होला। साथीहरु, आजको लागि यो भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, शेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। हामी तपाईहरुको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौं। थ्यांक्स फर वाचिङ, गुड बाइ।